दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक शहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाका गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौ। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईँहरू माझ प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ। तपाईँले यो कार्यक्रम रामेछाप जिल्लाका 6 रेडियोहरू, रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका 36 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रमको पुनः प्रसारण रेडियो झन्का 97.5 मेगाहर्जमा शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजे पनि सुन्न सक्नुहुनेछ। देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7 गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माण भएपछि दोस्रो पटक जननिर्वाचित जनप्रतिनिधिहरूले सम्हाल्दै आएको यो नगरपालिका विकासको बाटोमा लम्किरहेको छ। नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित कार्यक्रम हाम्रो मन्थलीको यो 18 अङ्क हो। आजको अङ्कमा हामी नगरपालिकाको एक हप्ताभित्रको गतिविधि र नगरको स्वास्थ्य शाखासँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा अब सुनौ नगरपालिकाको गतिविधि। मन्थली नगरपालिकाले पछिल्लो केही दिन यता नगरभित्रका मुख्य बजारको सडकको स्तर उन्नति, कालोपत्रेसँगै कालोपत्रेको काम अघि बढाएको छ। कालोपत्रे सडकमा खाल्डाखुल्डी परेको, उप्किएको भन्दै गुनासो परेपछि वार्षिक बजेटको व्यवस्थापन गरेरै सडक मर्मतको काम धमाधम भइरहेको नगरपालिका जनाउँछ। त्यस्तै नगरपालिकाले नगरका विभिन्न ओडाहरूमा पनि विकास निर्माणको काम हुँदै गरेका सडकहरूको अनुगमन पनि गरेको छ। सडक निर्माणको काममा गुणस्तरमा स्थानीयले प्रश्न उठाएपछि नगरपालिकाका प्रमुख लव श्रेष्ठले तत्काल गुणस्तर सुधारको निर्देशन पनि दिनुभएको छ। मन्थली नगरपालिका र बागमती प्रदेश सरकारको समपूरक बजेटबाट कालोपत्री भइरहेका मन्थली 12 गेलुकु सावा डाँडा सिकरालदेखि ओडा कार्यालयसम्मको सडक निर्माणको क्रममा गुणस्तरीय काम नभएको भन्दै गुनासो परेको थियो। निर्माणका क्रममा निर्माण कम्पनीबाट गुणस्तरमा कमजोरी भएको गुनासो पुगेपछि मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ सहित प्राविधिकहरूको संयुक्त टोलीले सडकको स्थलगत अनुगमन गरी कामलाई गुणस्तरीय र प्रभावकारी बनाउन निर्देशन गरिएको छ। चालु आर्थिक वर्षको मङ्सिर अन्तिम हप्तासम्म आइपुग्दा नगरले योजना सम्झौता, केही योजनाको भुक्तानी, विकास निर्माणका कामहरू, प्रशासनिक कामहरू नगरपालिका सहित 14 ओडाहरूबाट धमाधम भइरहेको, 14 ओडामा राष्ट्रिय परिचय पत्र वितरणको काम जारी रहेको जनाउँदै आएको छ। गतिविधिपछि अब लागौं आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। देशैभरि बिहान र बेलुकाको समयमा अत्याधिक चिसो दिन प्रतिदिन बढेसँगै मौसमी बिरामीहरू पनि बढ्न थालेका छन्। यसको प्रभाव मन्थली नगरपालिकामा पनि परेको छ। नगरपालिकाले नगरका विभिन्न वडाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै गरेको यो बेलामा बिरामीहरू पनि बढेका छन्, जसमा ज्वरो, रुगाखोकी लगायतका दीर्घ रोगीहरूलाई समस्या हुन थालेको छ। यस्तो अवस्थामा नगरपालिकाको स्वास्थ्य शाखा कसरी काम गर्दैछ त? यिनै विषयमा केन्द्रित रहेर आज हामीले नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव फुयालसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको यो कुरा। विशेष गरी मन्थली नगरपालिकाको स्वास्थ्य प्रमुखको रूपमा स्वास्थ्य शाखामा केन्द्रित रहेर यहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ। पछिल्लो समय यो मौसम परिवर्तनको चरणमा छ र मन्थलीमा केही स्वास्थ्यसँग सम्बन्धित बिरामीहरू बढेको भन्ने कुराकानीहरू पनि आइरहेको छ। यहाँहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर लैङ्गिक हिंसा विरुद्धका अन्य विभिन्न खालका दिवसहरूको अवसर पारेर र्याली, कोण सभा,
सँगसँगै स्वास्थ्य शिविरका कार्यक्रमहरू पनि ओडागत रूपमा यहाँहरूले गर्दै हुनुहुन्छ, यी कुराहरू बाहिर देखिरहेका छन्, विशेष गरी आन्तरिक रूपमा चाहिँ तपाईँहरू के केमा व्यस्त रहनु भएको छ, के छ तत्कालीन अवस्था स्वास्थ्य शाखाको? खास गरी स्वास्थ्य क्षेत्रमा गर्ने कामहरूमा हामीले नियमित गर्ने काम उपचारात्मक, प्रतिकारात्मक र प्रबर्धनात्मक तीन किसिमका कामहरू गर्छौँ। त्यो तीन किसिमका कामहरूभित्रै हामी दैनिक रूपमा चाहिँ व्यस्त हुन्छौँ। र अहिले तपाईँले भन्नुभएको जस्तो खास गरी लैङ्गिक हिंसा विरुद्धका अभियानको 16 दिने कार्यक्रम अन्तर्गत स्वास्थ्य क्षेत्रका पनि विभिन्न क्रियाकलापहरू हामीले सञ्चालन गऱ्यौँ। ती विभिन्न क्रियाकलापमा चाहिँ एड्स डे पनि हामीले मनायौँ। एड्स डेमा चाहिँ एड्सबाट कसरी बच्न सकिन्छ, कसरी लाग्छ भनी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाले पनि समुदाय स्तरमा धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र स्वास्थ्य क्षेत्रमा टेवा पुर्याउनु भएको छ। उहाँहरूको पनि हामीले चाहिँ दिवस पर्छ यही लैङ्गिक हिंसाको चाहिँ 16 दिने अभियान अन्तर्गत, र हामीले यो मङ्सिरको 19 गते महिला स्वास्थ्य स्वयंसेविका दिवस पनि विभिन्न स्वास्थ्यका नारासहित हामीले मनायौँ। र साथसाथै हामीले यो बिचमा चाहिँ हामीले महिलाहरूको चाहिँ आङ खस्ने समस्या अथवा कुनै किसिमको चाहिँ यौन रोग को समस्या स्याहारो छ भने त्यसको उपचार गर्नुपर्छ भनेर चाहिँ चिकित्सक सहितको टोलीले हामीले शिविर सञ्चालन गर्यौँ। र त्यो शिविरमा चाहिँ खास गरी पाठेघरको मुखको क्यान्सर भएर महिलाहरूलाई समस्या धेरै हुने गरेको भएको कारणले गर्दा हामीले भिआइए परीक्षण गरेर पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर पनि हामीले त्यो परीक्षण पनि गर्यौँ। यसमा चाहिँ खास गरी हामीले 3 ठाउँमा गत सालतिर यो खालको शिविर सञ्चालन नभएका, अलिक बिरामी बढी भएका छन् भन्ने चाहिँ हामीलाई जानकारी आएको ठाउँमा गऱ्यौँ। वडा नम्बर 11 गेलु प्राथमिक स्वास्थ्य केन्द्रमा, अनि त्यसपछि आधारभूत स्वास्थ्य केन्द्र 60 वडा नम्बर 3 र वडा नम्बर 6 बेतिनी सहरी स्वास्थ्य केन्द्रमा गऱ्यौँ। जसअनुसार चाहिँ हामीले सेवा दिएको जम्मा सङ्ख्या 270 जनालाई हामीले सेवा दियौँ। 270 जनालाई सेवा दिँदा चाहिँ 132 जना बेतिनीमा, 65 जना 60 र 73 जना गेलुमा हामीले सेवा दिएका थियौँ। त्यसमा चाहिँ आङ खस्ने समस्या भएका महिलाहरू 31 जनाको चाहिँ हामीले रिङ राख्यौँ, र पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर 70 जनाको परीक्षण गऱ्यौँ। 70 जनामा पाठेघरको मुखको क्यान्सर भएको महिलाहरू भेटिएनन् र जम्मा 270 जनालाई सेवा दिँदा चाहिँ हामीले अपरेसन गर्न पाठेघरको चाहिँ 3rd र 4th degree चाहिँ बाहिर निस्किएको भेटेर चाहिँ 2 जनालाई निशुल्क रिफर गर्नको अपरेसन गर्नको लागि चाहिँ हामीले रिफर गरेको अवस्था छ। र अब महामारीकै सवालमा अलि बिरामीहरू बढेको सवालमा हेर्दाखेरि अब सिजनल रुघाखोकीको कारणले अलिअलि बढेको अवस्था छ, त्यो व्यवस्थापन भइरहेको छ। र डेङ्गु चाहिँ यो साउनदेखि यता अलि डेङ्गुको प्रकोप बढी भएको अवस्था, र विशेष त मन्थली अस्पतालमा हामीले डेङ्गुको परीक्षण गर्ने र उपचार गर्ने गरिरहेको अवस्था छ। त्यो हेर्दा चाहिँ साउनदेखि अहिलेसम्म हालसम्म आजको चाहिँ स्थितिसम्म आजको मितिसम्म हेर्दा चाहिँ डेङ्गुको स्लाइड परीक्षण चाहिँ 351 जना भएको छ, जसमध्ये चाहिँ 130 जना पोजिटिभ आएको अवस्था छ नगरपालिका अन्तर्गतको मन्थली अस्पतालमा गरेको परीक्षणमा 130 जना पोजिटिभ आएको छ। र यो पोजिटिभ आएका धेरै जसो मन्थली अस्पतालमा बेड भर्ना भएर उपचार गरेर निको भएको अवस्था छ, र 1-2 जनालाई हामीले रेफर गरेर काठमाडौँ पठाउनु परेको पनि छ। तथापि काठमाडौँ पठाएको पनि निको भएको अवस्था छ, यही मन्थली अस्पतालमा भर्ना भएका पनि सबै निको भएको अवस्था भएको हुनाले अहिले डेङ्गुको कारणले मृत्यु चाहिँ भएको अवस्था छैन। तपाईँले कुरा जोड्नुभयो स्वास्थ्य, जुन खालको स्वास्थ्य शिविरहरू ओडागत रूपमा भएको र हालसम्म डेङ्गु संक्रमणले पारेको प्रभाव र त्यसबाट परेका संक्रमितहरूको पनि यो जानकारी आयो। हामीले केही वर्ष यता कोरोना महामारीलाई पनि सँगसँगै यो झेल्दै आएको, आजसम्म यो परिस्थितिमा आइपुग्छौँ कि पुग्दैनौँ भन्ने पनि स्थिति सिर्जना भएको थियो कुनै बेला, त्यो अवस्थालाई चिरेर यहाँसम्म आइपुगेका छौँ, अहिले चाहिँ के छ? खास गरी हेर्ने हो भने यो महामारी विभिन्न कालखण्डमा विभिन्न किसिमको महामारी आउने गरेको छ, र हामीले 2076 सालदेखि कोभिडको महामारीलाई पनि झेलेर आयौँ, र असाध्यै विकराल अवस्थामा आएर पनि मन्थलीका धेरै चाहिँ निकायहरूको समन्वयमा कोभिडलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ। यसमा चाहिँ अब यो मिडियाहरूको पनि ठुलो भूमिका छ, र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विभिन्न निकायको समन्वयमा हामीले व्यवस्थापन गर्दै आउने क्रममा हाम्रो धेरै धन्यवाद
जनको क्षति धेरै चाहिँ मान्छेहरुको मृत्यु हुने अवस्था भएन मन्थली नगरपालिकामा यहाँ भित्र नै रहेर चाहिँ चार जनाको मात्रै मृत्यु भएको थियो त्यसमा पनि एउटा सुनापति गरे तीन जना मन्थली नगरपालिका भित्रका थिए र पछिल्लो चरणमा खोप लगाउने काम अनि चाहिँ हामीले चाहिँ जनचेतना अभिवृद्धि काम बच्ने बचावटको कामहरू अघि सारेको कारणले कसरी जोगिन सकिन्छ भन्ने सबै जनसमुदायमा चाहिँ चेतना अभिवृद्धि भएको कारणले र खोपको कारणले गर्दा अहिले कोभिड को लक्षण भएका त्यस्तो खालको चाहिँ अब जाँच्दाखेरि पोजिटिभ देखिएको अवस्था छैन र मन्थली नगरपालिका अन्तर्गतको खोपको स्थिति हेर्दा फर्स्ट डोज खोप लगाउने चाहिँ जम्मा जनसङ्ख्यामा चाहिँ 36,057 जनाले चाहिँ फर्स्ट डोज खोप लगाइसकेको पहिलो डोज अवस्था छ र दोस्रो डोज लगाउनेको चाहिँ 31,382 जनाले चाहिँ दोस्रो डोज लगाइसकेको अवस्था छ र बुस्टर डोज 10,876 जनाले बुस्टर डोज लगाएको अवस्था छ यसले गर्दा हाम्रो जनसङ्ख्यामा धेरै जसोले खोप लगाउनु पर्ने लक्षित समुदायले खोप लगाइसकेको अवस्था देखिन्छ र बुस्टर डोज चाहिँ फेरि 6-6 महिनामा लगाउने भनी डब्लुएचओ कुरा छ त्यो डब्लुएचओले चाहिँ हामीलाई रेकमेन्डेसन गरे अनुसार चाहिँ अब हामी निकट भविष्यमा नै जसले फर्स्ट डोज लगाएको छैन फर्स्ट डोज लगाउन बाँकीलाई फर्स्ट डोज सेकेन्ड डोज लगाउन बाँकीलाई सेकेन्ड डोज नलगाएको जनसङ्ख्यालाई पनि अब चाहिँ लगाउने त्यो लक्षित समूहलाई पनि नेपाल सरकार नीति अनुसार खोप लगाउँदै जाने र बुस्टर डोज पनि 6-6 महिनामा लगाउने जुन डोज छ त्यो पनि हामीले चाहिँ खोप लगाउने एउटा परिस्थिति सिर्जना गर्ने कुनै समयमा योभन्दा विगतको यहाँको परिस्थितिले हेर्ने भने जनशक्ति अभावका कारणले गर्दाखेरि पाउनु पर्ने सेवा यहाँका नगरवासीले पाउन सकेनन् भन्ने जनगुनासो सुनिन्थ्यो अहिले चाहिँ त्यो समस्या छ कि छैन सर स्थानीय निकाय यस्तो रहेछ अब स्थानीय तहमा हामी आएर काम गरेपछि हामीले गरेको अनुभव चाहिँ संहिताको सुन्दर पक्ष भनेको पनि यही नै रहेछ र आफ्नो आवश्यकता पहिचान गर्ने आवश्यकता पहिचान भइसकेपछि तत्काल चाहिँ त्यो व्यवस्थापन गर्न सकिने रहेछ मैले मन्थली नगरपालिकामा आएर स्वास्थ्य क्षेत्रमा जति हामीले गर्न सक्यौँ स्थानीय तहबाट त्यो नेतृत्वले पनि सपोर्ट गरेको कारणले हामीले गर्न सकेका हौँ नेतृत्वले पनि हामीले दिए आवश्यकता महसुस गरेका चिजहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ भनेर लागेको कारणले गर्दा जनशक्तिको समस्या अहिले मन्थली नगरपालिकामा छैन हामीले जनशक्ति व्यवस्थापन गर्दै मन्थलीलाई नगर स्तरको अस्पताल सञ्चालन गरेका छौँ जसमा चाहिँ यो वर्षबाट आँखा सेवा विस्तार गरेका छौँ हामीले तिलगङ्गा आँखा प्रतिष्ठानसँगको सहकार्यमा त्यसपछि फिजियोथेरापी सेवा र दन्त सेवा पनि हामीले व्यवस्थापन गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ र सामाजिक सुरक्षा इकाइको स्थापना गरेर जो मान्छे चाहिँ असहाय छ ज्येष्ठ नागरिक छ जसको पैसा छैन त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले उपचार गर्ने व्यवस्था मिलाएका छौँ र हामीले कर्मचारीहरू चाहिँ आवश्यकता अनुसार चाहिँ लोकसेवामा माग्ने लोकसेवाबाट थायी परिवर्तन गर्ने यदि स्थायी परिवर्तन गर्न नसकिने खालका पदहरू जो हामीलाई आवश्यकता छ ती पदहरूलाई चाहिँ हामीले विभिन्न परियोजना मार्फत विभिन्न चाहिँ बजेट सशक्त बजेट मार्फत अथवा यहाँको स्थानीय बजेटबाट व्यवस्थापन गरेर पनि हामीले सबै स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसारको जनशक्ति चाहिँ व्यवस्था गरेका छौँ अहिले पर्याप्त छ अब यहाँ नगरपालिकामा चालु आर्थिक वर्षको करिब हामी यो आज मङ्सिरको अन्तिममा आइपुग्दाको अवस्थामा आर्थिकको यहाँहरूलाई जुन स्वास्थ्य शाखालाई नगरपालिकाले वार्षिक बजेट कति व्यवस्थापन गरेको छ र त्यसबाट त्यो बजेट अहिलेको यो सिनारीलाई हेर्दाखेरि 6 महिनाको सिनारीलाई हेर्दाखेरि पर्याप्त छ कि छैन होला खास गरी हामीले 3 किसिमका बजेटहरूबाट स्वास्थ्य क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्छौँ एउटा सङ्घीय सशर्त बजेटबाट हामीले सञ्चालन गर्छौँ अर्को प्रदेश सरकारको सशर्त बजेट हुन्छ त्यसबाट गर्छौँ र नपुग हामीले चाहिँ बजेट सङ्घको र प्रदेशको दुईटा बजेटलाई हेर्दाखेरि हामीलाई टोटल कार्यक्रमलाई नपुग्ने बजेट चाहिँ हामीले आन्तरिक स्रोतबाट छुट्याउँछौँ व्यवस्थापन हुन्छ यो चालु आर्थिक वर्षमा पनि हामीले मन्थली नगरपालिकाबाट आन्तरिक स्रोतबाट 2,70,00,000 रुपियाँ बजेट छुट्याएका छौँ जसबाट चाहिँ हामीले जनशक्ति व्यवस्थापन गर्ने र साथसाथै हामीले औजार उपकरणको व्यवस्थापन गर्ने अनि सिओनसी चाहिँ जुन हाम्रो जटिलतायुक्त प्रसूति शल्यक्रिया गर्ने छ त्यहाँ चाहिँ जनशक्ति नपुगेको मन्थली अस्पताललाई जनशक्ति नपुगेकोलाई पनि हामीले व्यवस्थित गर्नको लागि पनि बजेट छुट्याएका छौँ र साथसाथै हामीले त्यो बजेटबाट हामीले 14 वटामा गत साल पनि हामीले 14 वटामा विभिन्न निकायसँग समन्वय गरेर विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ यो वर्ष पनि हामी 14 वटामा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गर्ने प्रक्रियामा छौँ जसमा चाहिँ हामीले आयुर्वेदको एउटा निरोगी अभियान भनेर चाहिँ नागरिक आरोग्य अभियान भनेर चाहिँ एउटा अभियान छ त्यो कार्यक्रमसँग जोडेर चाहिँ
विशिष्ट सेवाहरू हामीले आयुर्वेदका पनि वडाहरूमा लैजान्छौँ, साथसाथै एलोप्याथीका पनि ल्याब सहितको शिविर हामीले विशेषज्ञ शिविरहरू हामीले वडागत रूपमा हामीले सञ्चालन गर्ने प्रक्रियामा छौँ। त्यो पनि प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। मैले अघि नै भने महिलाहरूको समस्या भएका शिविर पनि हामीले लगाइरहेका छौँ, ती शिविर पनि त्यसमा जोडिन्छन्। साथसाथै मन्थली नगरपालिकाले अर्को एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा कुनै पनि नागरिकले चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर अहिले खास गरी विश्वमा नसर्ने रोगको समस्या बढ्दो क्रममा छ। मुटु रोग, मृगोला रोग, स्पाइनल इन्जुरी, हेड इन्जुरी लगायतका रोगहरू, खास गरी क्यान्सर, यस्ता रोगहरूको बढ्दो क्रममा भएको हुनाले स्वास्थ्य बिमालाई पनि नै अगाडि बढाउनु पर्छ। नत्र नागरिकले चाहिँ आफ्नो व्यक्तिगत पैसाले चाहिँ यी रोगहरूको उपचार गर्न पनि गाह्रो छ भन्ने हिसाबले चाहिँ हामीले स्वास्थ्य बिमालाई अगाडि बढाएका छौँ र केही वर्गलाई चाहिँ हामीले स्वास्थ्य बिमामा नि शुल्क अथवा केही आंशिक सहयोग गरेका छौँ। जस्तै महिला स्वास्थ्य स्वयंसेविकालाई सङ्घीय सरकारले नै 50% छुट दिन्छ स्वास्थ्य बिमामा, त्यो 50% मन्थली नगरपालिकाले भुक्तानी गरिदिन्छ भने चाहिँ उनीहरूले 100% नै भुक्तानी पाउँछन्। त्यसै गरी एकल महिला, दलित महिला र ख वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले 50% स्वास्थ्य बिमाको रकम सहयोग उपलब्ध हामीले गराउँछौँ। यसरी अनि यो वर्ष चाहिँ स्वास्थ्य बिमामा हामीले खास गरी 70 वर्षभन्दा माथिका व्यक्तिहरूलाई सङ्घीय सरकारले गरिदिन्छ, मन्थली नगरपालिकाले चाहिँ 60-70 वर्षको बिचको चाहिँ अहिले दलित ज्येष्ठ नागरिकहरूलाई गरिदिने भनेर बजेटको व्यवस्था हामीले गरेका छौँ यसै गरी अब सुत्केरीसँग उपमेयर कार्यक्रम भनेर चाहिँ हामीले सुत्केरीलाई चाहिँ संस्थागत सुत्केरी गराउन बढावा दिनको लागि हामीले 3 वर्षदेखि कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यो पनि निरन्तरता छ। अर्को चाहिँ प्रदेश सरकारले विद्यालय नर्स कार्यक्रम भनेर 4 विद्यालयमा चाहिँ कार्यक्रम लागू गरेका छ भने हामीले सबै विद्यालयमा विद्यार्थीसँग नर्स कार्यक्रम भनेर मासिक रूपमा विद्यार्थीहरूलाई चाहिँ नर्सले चेकअप गर्ने, स्वास्थ्यका कुराहरू सिकाउने, आनी बानी परिवर्तन गर्नको लागि चाहिँ सहयोग गर्ने यी कार्यक्रम पनि मन्थली नगरपालिकाले सञ्चालन गर्ने प्रक्रियामा छ। यसै गरी मानसिक स्वास्थ्यको क्षेत्रमा पनि केही हामीले लगानी गर्नुपर्छ भनेर विभिन्न निकायसँगको सहकार्यमा मानसिक स्वास्थ्यसँग चाहिँ औषधि व्यवस्थापन, ट्रेनिङ व्यवस्थापन पनि हामीले गर्ने प्रक्रियामा छौँ। यसै गरी सूचना प्रविधिको विषयमा पनि अनलाइन रिपोर्टिङ गर्नुपर्छ भनेर 14 वडामा चाहिँ हामीले कम्प्युटरको व्यवस्था गरिसकेका छौँ। अहिले क्षमता अभिवृद्धिको तालिम हामीले दिइरहेका छौँ। 14 वडा मार्फत चाहिँ हाम्रो रिपोर्टिङ पनि अनलाइन मार्फतै हाम्रो मासिक रूपमा दिनुपर्ने रिपोर्ट पनि व्यवस्थापन गर्ने प्रक्रियामा हामी यसरी अगाडि बढिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा गर्दै गरेका यी महत्त्वपूर्ण कामसँगै गत आर्थिक वर्षतिर गत वर्षको नेतृत्वले गरेको कुराकानी गर्ने भनेदेखि यहाँहरूले नेपालमै पहिलोपटक नगरवासीको सबैको चाहिँ निशुल्क मृगौलो चाहिँ परीक्षण गर्ने त्यो एउटा नमुना काम गर्नुभएको थियो। यस्ता खालका नयाँ केही कार्यक्रमहरू यो चालु आर्थिक वर्षमा पनि समेटेका छन् कि छैनन्? हामीले खास गरी गत साल हामीले अघि मैले भनेको जस्तो 14 वडामा शिविर सञ्चालनको साथसाथै मुटु रोगको पनि हामीले इसीजीईको लगायतको चाहिँ शिविर गर्नुपर्छ भनेर कार्डियोभास्कुलर थेरापी सेन्टरसँगको चाहिँ सहकार्यमा हामीले गर्यौँ र त्यसै गरी चाहिँ नेसनल किडनी सेन्टरको सहकार्यमा पनि हामीले चाहिँ 21,577 जनाको चाहिँ मृगौला परीक्षण गरेका थियौँ, निशुल्क रूपमा गरेका थियौँ भने यसपालि पनि विभिन्न निकायको समन्वयमा यस्ता खालका शिविरहरू हामी सञ्चालन गर्ने प्रक्रियामा छौँ। अब जुन खालको अहिलेको नेतृत्वले मन्थली नगरपालिकाले शिक्षा, स्वास्थ्य र अन्य कुराहरू जुन कृषि लगायतलाई प्राथमिकता दिएको लेख नगरपालिकाको प्रमुखज्यूले पनि बेला बेलामा भन्नुहुन्छ, अहिलेको नेतृत्वले स्वास्थ्य शाखालाई कतिको प्राथमिकता दिएको छ, नगरवासीको स्वास्थ्यलाई कतिको प्राथमिकता दिए के बुझ्नु भएको छ यहाँ? मैले अघि नै भने खास गरी स्थानीय तहमा आइकन असाध्य चाहिँ योजना चाहिँ आवश्यकता अनुसार चाहिँ योजना बनाउने र त्यसपछि कार्यान्वयनमा जानको लागि अघिल्लो नेतृत्वले जुन 5 वर्ष बसेर हामीसँगै काम गऱ्यौँ त्यो नेतृत्वले जुन ढङ्गले काम अगाडि बढाएको थियो अहिले दोस्रो कार्यकालमा आएको नेतृत्वले पनि स्वास्थ्यलाई प्राथमिकता दिएर आवश्यकता अनुसारको चाहिँ समस्या पहिचान गरेर त्यो समस्यालाई चाहिँ समाधान गर्ने योजना लिएर आउँदा हिचकिचावट नगरिकन सबै कार्यक्रमहरू अगाडि बढाउनको लागि चाहिँ सहयोग गरेको र नेतृत्व पनि अगाडि प्रतिबद्ध भएर लागेको अवस्था छ। अन्तिममा चाहिँ
अब यो कुरा यहीँ टुङ्ग्याउन त सकिँदैन, यद्यपि विषयवस्तु यहीसँग जोडेको हिसाबले मैले सोध्न खोजेको यहाँलाई, मन्थली अस्पतालको भवन अहिले पूर्ण निर्माणको क्रममा छ होइन, तर यो भवन निर्माणको लागि एकदमै ढिला सुस्ती भयो, अस्पतालबाट पाउनुपर्ने जुन खालको यो वृद्धि अब बनिनुपर्ने यो समय सीमा सकिने लाग्दा गर्दा पनि जुन खालको ठेका लिएको कम्पनीले त्यससँग सम्बन्धितहरूले चाहिँ जुन खालको नीति जुन खालको द्रुत गतिमा काम हुनुपर्थ्यो त्यो बन्न सकेन, जसले गर्दाखेरि यहाँका मन्थली नागरिकले पाउनुपर्ने सेवामा ठुलो प्रभाव परेको छ भन्ने जनगुनासो एकदमै सुनिएको छ र देखिएको छ, यसमा केही छ तपाईँको? खास गरी यो ठेक्का प्रक्रियामा हाम्रा अहिले छवटा चाहिँ स्वास्थ्य संस्थाहरू निर्माणाधीन अवस्थामा छन्। यो केन्द्रीय सरकार मार्फत चाहिँ सहरी विकास डिभिजन कार्यालय मार्फत दिएको ठेक्का मार्फत भइरहेको हो। हाम्रो मन्थली नगरपालिकाको आन्तरिक बजेटबाट चाहिँ 2 सहरी स्वास्थ्य केन्द्र बेतिनी र गैराथोक निर्माणाधीन अवस्थामा छन्। यसरी 18 स्वास्थ्य संस्थाहरू हाम्रो निर्माणाधीन अवस्थामा भएको मध्ये मन्थली अस्पतालको ठेकदारले चाहिँ समयमा काम नगरेको र पैसा केही लिए भुक्तानी लिएर पनि काम गर्न छोडेर चाहिँ हिँडेको हराएको त्यो अवस्था भएपछि विभिन्न मिडिया लगायत विभिन्न निकाय लागेर त्यो मेन ठेकदारलाई नै लिएर आएर चाहिँ उसलाई प्रतिबद्ध गराएर तत्काल काम सुरु गराउने प्रक्रियामा अगाडि बढेको छ। यो चाहिँ हामीलाई भौतिक पूर्वाधार नभएको कारणले काम गर्नको लागि केही कठिनाई भएको अवस्था सिर्जना हुँदा हुँदै पनि त्यो काम ढिलो भएको छ र अब केही तत्कालै काम सुरु हुने चाहिँ हाम्रो प्रक्रियामा छ। सहरी विकास डिभिजन कार्यालयले हामीलाई भनेको छ त्यो छ र त्यही समस्याले गर्दा पनि अहिले हामीले ल्याब इमर्जेन्सी डेन्टल चाहिँ हाम्रो क्लिनिक र फिजियोथेरापी सेवाको लागि हामीलाई केही पूर्वाधार नपुग्ने अवस्था भएपछि नगर प्रमुखले नै अगुवाई गरेर यो काम चाहिँ हामीले तत्काल व्यवस्थापन गर्नुपर्छ भनेर अहिले हामी फेरि अरू प्रिफ्याब टाइपको चाहिँ भवन बनाएर चाहिँ हाम्रो पूर्वाधारलाई चाहिँ व्यवस्थित गर्दैछौँ। यसरी आन्तरिक स्रोतबाट पनि तत्काल इनिसिएसन लिएर चाहिँ काम भइरहेको अवस्था अहिले जुन खालको आवश्यकता यहाँलाई स्वास्थ्यमा उपचारमा भएको छ त्यसको लागि संरचना बनाएर पनि त्यो सम्भव बनाउने तयारीमा हुनुहुन्छ? तत्काल अस्थायी संरचना बनाएर भने पनि हामी एक वर्षको लागि, एक वर्ष त अझै त्यो भवन बन्न लाग्छ, अब तत्कालै सुरु भयो भने पनि, तर तत्कालैदेखि हामी सेवा दिन अघि बढेको कारणले गर्दाखेरि समस्या नहोस् भनेर अस्थायी किसिमको चाहिँ संरचना बनाएर भने पनि हामी सेवालाई सुचारू गर्ने अवस्थामा छौँ र हाम्रो जुन भवन नबनिरहेको अवस्था छ त्यो पनि तत्काल बन्नको लागि चाहिँ हामीले पहल भएको छ र त्यसको सूचना पनि हामीले पाइसकेको छ। अन्तिममा तपाईँलाई यो हाम्रो कुराकानीमा मैले सोध्न सुटाएको र तपाईँलाई यो कुरा चाहिँ कार्यक्रममा नगरवासी माझ पुग्नु पर्थ्यो भन्ने केही सम्झना राख्न सक्नुहुन्छ? खास गरी मन्थली नगरपालिकाबाट स्वास्थ्य क्षेत्रमा गरेका क्रियाकलापबाट अधिकांश चाहिँ जनसमुदायहरू सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लाग्छ। तथापि हामीले दिएको सेवामा कुनै पनि समस्या गुनासो आएमा नगरपालिकाको स्वास्थ्य शाखामा आएर सबैले आफ्ना कुराहरू सुझाव दिन सक्नुहुनेछ, त्यो पनि म सबैलाई सूचित गर्न चाहन्छु र साथसाथै मन्थली नगरपालिकाबाट स्वास्थ्य क्षेत्रमा स्थानीय तहले आफूले गर्न सक्ने धेरै कुराहरू गरेको छ र मन्थली नगरपालिका अन्तर्गतबाट मन्थली अस्पताल पनि सञ्चालन गरेर धेरै सेवाहरू दिइरहेको अवस्था छ र आधारभूत स्वास्थ्य सेवाबाट कुनै पनि नागरिकहरू वञ्चित नहुन् भन्ने हिसाबमा हामी अघि बढेका छौँ र सशुल्क निशुल्क पनि आधारभूत सेवाहरूलाई केही शुल्क लिएर नियमित सञ्चालन गर्नको लागि हामीले मन्थली अस्पतालबाट कार्यक्रमहरू सञ्चालन गरेका छौँ र जसले शुल्क तिर्न नसक्ने अवस्था छ निशुल्क दिएर पनि त्यहाँ आउने सेवा चाहिँ सबैले लिन पाउने अवस्था सिर्जना गरेका छौँ र म यही सन्देश दिन चाहन्छु र मन्थली अस्पतालमा लगभग आधारभूत लेभलका सबै सेवाहरू चाहिँ हामीले सुरु गरेका हुनाले सबैले त्यहाँ आएर चाहिँ सेवा लिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। यो समय उपलब्ध गराइदिनु भयो र नगरपालिकाको स्वास्थ्य शाखाले गरेका महत्त्वपूर्ण काम कर्तव्य र यहाँको जिम्मेवारी पुरा गरेको विषयमा जानकारी गराउनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। मलाई पनि यो रेडियो मार्फत जनसमुदायमा मन्थली नगरपालिकाले गरेका क्रियाकलापको बारेमा चाहिँ जुन भन्ने मौका दिनुभयो, जानकारी दिने मौका दिनुभयो र पब्लिकसँग चाहिँ डाइरेक्टली मैले कुरा गर्ने एउटा अवसर पाएँ, यसको लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य शाखा का प्रमुख केशव फुयाल संग को कुराकानी सुने पछि के मौसमी बिरामी बढेकै हुन् त भनेर हामीले मन्थली अस्पताल का प्रमुख समीर छेत्रीलाई सोधेका छौं। सुनौ उहाँकै आवाजमा जस्ताको तस्तै। पछिल्लो समय मौसमी रुगाखोकीका बिरामी लगायत मौसमले पारेको प्रभावका कारणले विभिन्न खालका दीर्घरोगी लगायतहरूलाई समस्या परेको बिरामीहरू बढेको भन्ने सुन्नमा आएको के छ? धन्यवाद प्रश्नको लागि। सर्वप्रथम अब यो जुन सिजनल फ्लू भनेर जुन अहिले भनिरहेको छ, अहिले यो मौसम परिवर्तन भएदेखि नै अहिले चाहिँ यहाँ बिरामीहरूमा चाहिँ धेरै जसो चाहिँ यो दीर्घकालीन बिरामीहरू जसमा चाहिँ यो दमको बिरामी, श्वास प्रश्वासमा सासहरू फेर्न गाह्रो हुने बिरामीहरू, उहाँहरूलाई चाहिँ अहिले नै धेरै नै यो ज्वरो आउने, खोकी आउने भएर चाहिँ उहाँहरू आउनु भएको छ। र सँगसँगै तपाईँले अब हाम्रो वार्डमा चाहिँ अहिले चाहिँ यो बच्चाहरूमा पनि टन्सिलहरू बढेर र सँगसँगै खोकीहरू लागेर रुगाहरू लागेर उहाँहरू चाहिँ आउनु भएको। समग्रमा हेर्दाखेरि चाहिँ बिरामी चाहिँ अलिकति यो सास फेर्न गाह्रो हुने र रुगा खोकी र ज्वरो आउने बिरामीहरूको संख्या चाहिँ अलिक बढेको छ। यसरी रेसियोमा हेर्दाखेरि दैनिक कति जति बिरामी, कस्ता कस्ता खालका बिरामी आउने गरेका छन्? अब दैनिक हाम्रो यो दमको बिरामी, जुन दमको बिरामीहरू चाहिँ तपाईँको इमर्जेन्सीमा चाहिँ दिनमा हेरिन्छ नि 5 जना आउनु भएको छ है। र बच्चाहरू जो चाहिँ 5 वर्ष भन्दा मुनिका बच्चाहरू चाहिँ उहाँहरू चाहिँ 4 जना दिनमा प्रतिदिन चाहिँ इमर्जेन्सीमा चाहिँ 4 जना आउनु भएको छ। र ओपिडीमा चाहिँ हाम्रो धेरै जसो चाहिँ ओपिडीमा चाहिँ सास फेर्ने यो श्वास हुने बिरामीहरू चाहिँ दिनमा चाहिँ 30 जना 60 वर्ष उमेर भन्दा माथिको बिरामीहरू र बच्चाहरू चाहिँ 20 जना यस्तो चाहिँ देखिएको छ। पहिलाको तुलनामा यो कतिले बढेको तुलनात्मक रूपमा? पहिलाको तुलनात्मकमा चाहिँ यो तपाईँको पहिलाको यो जुन बिरामी चाहिँ सिर्फ औषधि मात्र लिन आउने, त्यो गाह्रो अप्ठ्यारो भएर चाहिँ नआउने देखिएको थियो भने अब अहिलेको तुलनामा चाहिँ उहाँ चाहिँ स्वयं आफै आउने र एकदम गाह्रो भयो भनेर चाहिँ उहाँहरू दबाई लिन पनि आउने र परीक्षण गर्न पनि आउने चाहिँ अहिले देखिएको छ। यसबाट अब यो जुन मौसमी परिवर्तनको कारणले भएका यो फ्लूलाई त्यसबाट बच्नको लागि के गर्नु पर्यो? धन्यवाद। पहिला सुरु यो मौसमी फ्लूको बारेमा थोरै कुरा जानकारी राखेँ। अब यो मौसमी फ्लूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिरामीलाई ज्वरो आउने, होइन, सुक्खा खोकीहरू लाग्ने, त्यसपछि आएर जिउहरू दुख्ने, टाउको दुख्ने भन्ने यस्तो लक्षणहरू चाहिँ लिएर आउनुहुन्छ उहाँहरूले। अब योबाट चाहिँ कस्ता बिरामी चाहिँ जोखिममा हुन्छ भन्दाखेरि चाहिँ गर्भवती महिलाहरू, 5 वर्षभन्दा मुनिका बच्चाहरू, दीर्घकालीन रोगहरू भएको जसमा चाहिँ डायबिटिज, मृगौलामा असर भएका, कलेजोमा असर भएका मुटु रोगीहरूमा चाहिँ उनीहरू चाहिँ एकदम जोखिमपूर्ण रूपमा हुनुहुन्छ। र यसलाई चाहिँ प्रिभेन्सन गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ नम्बर एकमा भनेको प्रिभेन्सन भनेको सबभन्दा ठुलो कुरो भने यसको भ्याक्सिनेसन हो। यो भ्याक्सिन भन्ने एभाइलेबल हुन्छ हाम्रो इन्फ्लुएन्जा भ्याक्सिन, जुन इन्फ्लुएन्जा भाइरसबाट हुने हो कि यो जुन सिजनल फ्लू चाहिँ, त्यसको लागि चाहिँ हाम्रो इन्फ्लुएन्जा भ्याक्सिन हुन्छ, त्यो चाहिँ हरेक वर्ष लगाउन मिल्छ इयरली। र अर्को निमोकोकल भ्याक्सिन भन्छ, जस्तै दीर्घकालीन बिरामीहरू, दमका बिरामीहरू 65 वर्षभन्दा कटेकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ 5-5 वर्षमा चाहिँ यो निमोकोकल भ्याक्सिन पनि लगाउन सकिन्छ। मन्थली अस्पतालका प्रमुख समीर छेत्रीले दिएको यो मौसमी बिरामीहरूको उपचार लगायत र बिरामी बढेको जानकारी सँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव, प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 0484-5403 छ र 0484-1998-24 घन्टा खुल्ला रहनेछन्। साथै तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियो हाम्रो फेसबुक पेजहरू मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकाससँगै म देवी खड्का बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।